नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा उम्मेदवार छान्ने जिम्मा सम्बन्धित निकाय तहको कमिटीलाई नै दिने बताउनुभयो। शुक्रबार नेपाली कांग्रेस मादी गाउँपालिका कास्कीले आयोजना गरेको अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै महामन्त्री थापाले आसन्न स्थानीय तहको निर्वाचनमा उम्मेदवार छान्ने जिम्मा सम्बन्धित कमिटीलाई दिने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने कि नगर्ने भन्ने विषय पनि स्थानीय कमिटीकै भएको उल्लेख गर्दै काङ्ग्रेसले केन्द्रबाट तालमेलको निर्णय नगर्ने बताउनुभयो। उहाँले उम्मेदवारको बन्ने भन्ने विषयमा चिन्ता नगरी काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि पर्ने नेता कार्यकर्ताहरूलाई पनि निर्देशन दिनुभयो। जम्मा एउटा गाउँपालिका जितेका छौँ, कास्की जस्तो ठाउँमा यत्रो कांग्रेस संगठन गरेर गजब भएको ठाउँमा केटाकेटीका आउँछ, यहाँ यस्तो गजबको संगठन छ, यस्तो समर्पित पार्टी पङ्क्ति छ यहाँ। यो पटक चाहिँ समर्पणको त्यसको भ्यालु कहाँ क्रिएट गर्नु पऱ्यो भने चुनावको नतिजामा क्रिएट गर्नु पऱ्यो। यो पटक पोखराको नगरपालिकामा काङ्ग्रेसको चार तारे झन्डा गाँड्यो गाँड्यो भन्ने सङ्कल्प राखियो भने जसरी पनि गाँड्यो सङ्कल्प राख्यो। महामन्त्री थापाले नेपालमा कम्युनिस्टहरूले उत्तेजनाको राजनीति गर्ने गरेको आरोप लगाउनुभयो। एमसिसी प्रकरणमा मागेर देश चल्छ भनेर आवाज उठाउनेहरूको परिवार नै अमेरिकामा रहेको तथा विदेशमा उपचार गर्ने गरेको उहाँले बताउनुभयो। आफू विदेशमा उपचार गर्ने अनि नेपाल फर्केर मुठी कसेर मागेर अस्पताल बनाउने भन्ने प्रश्न गर्ने गरेको उहाँले टिप्पणी समेत गर्नुभयो। जसरी हाम्रो साथीहरू नेपाल विद्यार्थीको अध्यक्ष राजीवजी केन्द्रीय सदस्य हुनुभयो, त्यस कारणले गर्दा उहाँलाई नेपाल विद्यार्थीको अध्यक्षबाट उहाँले आफ्नो जिम्मेवारीलाई छोड्नु। जितजनजी केन्द्र तरुण दलको सभापति हुनुभयो, छाड्नु। उमा अधिकारी महिला सङ्घको सभापति हुनुभयो, छाड्नु। यो जिल्लामा पनि लागु हुन्छ, क्षेत्रमा पनि लागु हुन्छ, कि साथी पार्टीको कमिटीमा बस्छ कि भातृ संस्थामा बस्छ, कार्यकारीको जिम्मेवारी त्यो निर्णय हामीले गरिसकेका छौँ। केही दिनमा तपाईँहरूलाई पठाउँछौँ। अब तपाईँहरूले यहाँ गाउँ तहसम्म भातृ संस्था समेत संस्था बनाउने कुरा मेरो जिल्ला सभालाई आग्रह छ, अरू नेताहरूलाई आग्रह छ, तपाईँको बसेर। उहाँले एमसिसी सम्झौतामा कम्युनिस्टहरूले दोहोरो भूमिका खेलेर जनतालाई उत्तेजित बनाएको उल्लेख गर्दै काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सबैलाई मिलाउन सफल बनेको बताउनुभयो। महामन्त्री थापाले संसद अवरोध जारी रहेमा के गर्ने भन्ने बारे छलफल भइरहेको बताउनुभयो। उहाँले स्थानीय चुनाव वैशाख 30 मई हुने भन्दै संसदको अवरोध कायमी रहे मङ्सिर अघि नै संसदीय चुनाव हुन सक्ने बताउनुभयो।